कविता छिमेकी साग साग घामले नदेखेको मौका छोपेर हरेक रात जसो मेरो छिमेकी हाम्रो साँधको ढुङ्गा अलिकति भित्र सार्छ र बिहानै एकमुठा साग लिएर मेरो घरमा आइपुग्छ र भन्छ साग खाने बानी गर्नुहोस् स्वास्थ्यलाई राम्रो गर्छ। उसैले दिएको साग खाएर स्वस्थ भएका मेरा आँखाले हरेक बिहान नाप्छन् मिचिएको जमिन, तर आँखा बोल्दैनन्, बोले पनि सुस्तरी बोल्छन् छिमेकीले नसुन्ने गरी। बाहिर छैन मेरो छिमेकी बरु हट्टाकट्टा छ म भन्दा, भन्छ साग खाएरै हो म यस्तो भएको, साग खाने बानी गर्नुहोस् स्वास्थ्यलाई राम्रो गर्छ। अझै पनि छ साग रोप्न पुग्ने जमिन मसँग, अझै पनि छ साग रोप्न पुग्ने जमिन मसँग, नभएको त जाँगर मात्र हो। छन त इतिहास पनि छ उसको भन्दा गौरवशाली, छन त इतिहास पनि छ उसको भन्दा गौरवशाली, हराउन लागेको त वर्तमान मात्र हो, बेपत्तै हुन लागेको काँप्न थाल्छ शरीर। सब सम्झिने हो भने त बेसरी काँप्न थाल्छ शरीर। चुकुल लगाएर कोठाभित्र एक्लै बरबराउन थाल्छु, त्यसले मेरा हजुरबाले त्यसलाई खुकुरी देखाएको बिर्से जस्तो छ। मेरा बाले तेरो साग चाहिँदैन भनेको बिर्से जस्तो छ। यतिले नपुगेपछि कोठाभित्र